The Fab Show, brought to you by Study Abroad Partner, Alpha Vita. Hospitality Partner, Bazeko Sekua. Furniture Partner, Rhinoland. Namaste, welcome to another episode of Fab Show. तपाईहरुले हामीलाई हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजनमा फेरि फर्केर म आएको छु आजको तपाईको होस्ट लेक्स लिम्बू र मसँग हुनुहुन्छ रितिका खरेल. हाउ आर यु रितिका? सन्चै हुनुहुन्छ? हेलो लेक्स, हाई एन्ड नमस्ते. हामीलाई हिमालय टिभीबाट द फ्याब शो हेरिरहनु हुने सम्पूर्णलाई नमस्कार. हजुर, एकदमै ठिक छु. तिमी कस्तो छौ लेक्स? ठिक छ. अलिकति जाडो छ हैन. हामीलाई अब अलिकति अब मौसम राम्रो हुँदै गयो जस्तो फिल भइरा बेलामा चाहिँ नि हिजोदेखि हैन अलिकति चिसोको पानीको हैन त्यो एउटा एक्सपिरियन्स पनि फेरि भइरहेछ. किन लामो समय पछाडि धेरै ठाउँमा चाहिँ गएको 2-3 दिन पछाडि स्पेशली पश्चिम नेपालबाट चाहिँ एउटा एक किसिमको त्यो रेनफल चाहिँ आइरहेको छ नि त. अब लेट्स सी आजको मौसम कस्तो हुन्छ. तर तिम्रो यो के भन्छ आउटफिट देखेर चाहिँ न्यानो फिल भइरहेको छ. एकदमै अहिले जाडो बढ्दैछ, त्यही भएर मैले चाहिँ न्यानो हुनको लागि एकदमै ठ्याक्कै न्यानो भइरहेछ पनि. यस, अनि तिमी त हामी काठमाडौँमा त एकदमै चिसो भइरहेछ, उता पनि चिसो पानी पर्ने क्रम त बढी नै रहेछ. सो तिमी रिसेन्टली नेपालगञ्ज थियौ होइन क्रिएटर्स मेलाको लागि. सो हाउ वाज इट लाइक? उताको वेदर चाहिँ कस्तो थियो र इभेन्ट कस्तो भयो समग्रमा? ग्रेट, यस. गएको हप्ता चाहिँ म नेपालगञ्जमा थिएँ. नेपालगञ्जमा चाहिँ क्रिएटर्स मेला भन्ने कार्यक्रम भइरहेको थियो जुन चाहिँ गएको शनिबार भएको थियो होइन. धेरै रमाइलो भएको थियो किनभने त्योभन्दा अघिल्लो साता चाहिँ चितवनमा भएको थियो भने नेपालगञ्जमा चाहिँ यति धेरै होइन लगभग 2000 रेजिस्ट्रेसन्स थियो रितिका होइन. अनि त्यो एक दिनको प्रोग्रामको लागि. अनि प्रोग्राममा चाहिँ मेनली चाहिँ 9 to 10, 10 to 11 त्यसरी टक सेसन्स, वर्कसप, प्यानल्सहरू धेरैजना चाहिँ सिक्न र क्युरियस भएका व्यक्तिहरू क्रिएटर भएर एउटा इन्फ्लुएन्सर भएर पनि सोसियल मिडिया चलाएर कसरी चाहिँ हामीले आफ्नो सिप सिक्न सक्छौँ, कसरी चाहिँ इम्प्रुभ हुन सक्छौँ र कसरी चाहिँ पैसा कमाउन सक्छौँ भन्ने खालको उहाँहरूले चाहिँ त्यो क्युरियोसिटी बोकेर आउनुभएको थियो. तर त्यो मात्र नभएर चाहिँ मैले के चाहिँ पाएँ भने चाहिँ त्यहाँ जति व्यक्तिहरू आउनुभएको थियो नि उहाँहरू धेरै चाहिँ अब युवा पुस्ताको व्यक्तिहरू भयो. उहाँहरू चाहिँ स्पेसली एउटा हब जस्तो बनाएर आउनुभयो. उहाँहरू कति धेरै चाहिँ अनलाइन फ्रेन्ड्सहरू हुनुहुन्थ्यो रहेछ. अनि तिमी पनि आउँदैछौ त्यो क्रिएटर्स मेला कार्यक्रममा, ल त्यही होटलमा भेटौँ है भनेर. सो अब हलभित्र पनि माहौल त्यस्तै बिजी थियो भने हल बाहिरको गार्डनमा पनि सबैजना क्या सपोज अब तपाईँ र म तिमी र म कहिले पनि भेटेको छैन अरे. अनि हामीले चाहिँ अब अनलाइन मात्रै फ्रेन्ड्स हामी ग्रुप छ भने ल सबैजना त्यो दिन चाहिँ हामी कसेर आउनुपर्छ. दाङबाट होस् होइन अरू धेरै ठाउँबाट सुर्खेतहरूबाट मान्छेहरू चाहिँ आउनुभएको थियो. त्यो देख्दाखेरि त्यो इन्ट्रेस्ट देख्दाखेरि चाहिँ धेरै खुसी लाग्यो. सबैलाई एकअर्कालाई मोटिभेट पनि हुनुभयो नि त होइन. हजुर मोटिभेट पनि हुनुभयो साथी आउँदैछ भनिसकेपछि होइन. सो इट्स अ भेरी बिग थिङ, गुड थिङ होइन क्रिएटर्सहरूको लागि. या डेफिनेटली. सो अब नेक्स्ट चाहिँ कहिले छ? चितवनमा भयो, नेपालगञ्जमा भयो, अनि छोटोमा भन्नुपर्दाखेरि अब क्रिएटर्स मेला चाहिँ काठमाडौँमा आइसक्यो. काठमाडौँमा चाहिँ अब भोलि फ्राइडे 30th र पर्सि स्याटरडे 31st चाहिँ यहीँ ठमेलको अलफ्ट होटलमा हुन गइरहेको छ. कम्प्लिटली फ्री हो. यसमा चाहिँ रेजिस्ट्रेसन मात्र गर्नुपर्छ. तर अहिले समयमा चाहिँ हामी अन्तिममा नै आइसक्यौँ. सायद रेजिस्ट्रेसन कतिको खुल्ला छ छैन त्यो चाहिँ तपाईँले वेबसाइटमै गएर हेर्नुपर्ने हुन्छ. क्रिएटर्स मेला US एम्बेसी. यस, डेफिनेटली. र त्यति भन्दै गर्दाखेरि अब भने हामी ग्रह दृष्टितर्फ लाग्छौँ. गुरु सुरेश चन्द्र रिजाल आइसक्नु भएको छ. अब हामी ग्रह दृष्टि सुनौँ. ग्रह दृष्टिमा यहाँहरूलाई स्वागत छ. ग्रह दृष्टिमा आजको दिन तपाईँको कस्तो रहनेछ, ग्रहहरूले शुभ खाले दृष्टि या अशुभ दृष्टि कस्तो खाले दृष्टि आजको दिन तपाईँको लागि हेर्दैछन् भन्ने महत्त्वपूर्ण जानकारीका साथ उपस्थित भएको छु. आजको दिनलाई विचार गर्ने हो भने आजको दिन बिहिबारको दिन परेको छ. त्यस्तै गरी तिथिको हिसाबले हेर्ने हो भने आज एकादशी तिथिको व्रतको दिन पनि परेको छ. जसले एकादशी व्रत बस्दै हुनुहुन्छ, व्रत बस्ने नियमहरू पालना गरिरहनु भएको छ भने पनि
उहाँहरूले आज भीमा नामको एकादशी र एकादशीको व्रत सम्पादन गर्नुपर्ने र व्रत बस्ने आजको विशेष दिन पनि रहेको छ। चन्द्रमा आज वृष राशिमा रहँदै गर्दाखेरि मेषदेखि लिएर मीन राशि हुनेहरूको लागि आजको दिन कस्तो रहनेछ सुरु गरौँ। सबैभन्दा पहिले मेष राशि। सुरु गरौँ सबैभन्दा पहिले मेष राशि। मेष राशि हुनेहरूको लागि पनि आजको दिन त्यति शुभ मानिएको छैन। चन्द्रमाको उपस्थिति खर्च भावमा पर्ने भएको कारणले गर्दाखेरि पनि खर्चमा वृद्धि हुने, खर्चको कारणले गर्दाखेरि घरमा समस्याहरू देखा पर्ने, घरायसी समस्याहरूमा झेलिनु पर्ने जस्ता नकारात्मक ग्रहका योग आज दिनभरि नै परिरहने भएको कारणले गर्दाखेरि आज विशेष मेष राशि हुनेले आफ्नो इष्टदेवको आराधना गर्नुभयो भने विघ्न बाधाहरू हटेर जानेछन् र खर्च नियन्त्रणमा केही भए पनि सुधार आउनेछ। यी नियमहरूलाई पालना गर्नुहोस्, पक्कै पनि दिन शुभ रहनेछ। वृष राशि हुनेहरूको लागि पनि शिरमा बसेका चन्द्रमाले आजको दिनलाई तपाईँको लागि सुखमय बनाउने देखिएको छ। नयाँ सम्बन्धलाई अगाडि बढाउनको लागि आजको दिन महत्त्वपूर्ण रहनेछ भने धार्मिक क्षेत्रमा अथवा धार्मिक कार्यमा संलग्नता हुनुपर्ने योग रहेको कारणले गर्दाखेरि आजको दिन वृष राशिको लागि शुभ मानिएको छ। मिथुन राशि हुनेहरूको लागि आजको दिन राम्रो छ। कुनै पनि त्यस्तो खाले ग्रहजन्य दोष आज दिनभरि नै देखा पर्न सक्ने छैनन्। लामो समयदेखि रोकिएका र नयाँ व्यक्तिहरूसँगको भेटघाटले आफ्नो कामलाई अझ महत्त्वपूर्ण तरिकाले अगाडि बढाउनको लागि भाग्यको साथ मिल्ने देखिएको छ। आजको दिन मिथुन राशिको लागि शुभ नै रहने देखिएको छ। कर्कट राशि हुनेहरूको लागि हिम्मत र पराक्रमका साथ आजको दिन प्रारम्भ भएको छ, जसको कारणले गर्दाखेरि आफूले हिम्मत र पराक्रमलाई जुटाएर कुनै पनि काममा लाग्न सकेको अवस्थामा दिन शुभ रहनेछ। भाग्यको साथ पनि पूर्ण रूपमा मिल्ने भएको कारणले गर्दाखेरि आज कर्कट राशिको लागि दिन उत्तम मानिएको छ। सिंह राशि हुनेहरूको लागि भने केतु ग्रहको प्रभावको कारणले गर्दाखेरि आजको दिनलाई सामान्य रूपमा लिन सकिन्छ। कुनै पनि महत्त्वपूर्ण कार्यहरू गर्दाखेरि विघ्न बाधाहरू त छैनन्, तर कामको लागि अथवा काम गर्दाखेरि कुनै पनि त्यस्ता खाले कामहरू ढिलो गरी सम्पादन गर्न सक्ने हुन सक्ने भएको कारणले गर्दाखेरि इष्टदेवको आराधना गर्नुहोस्। बगलामुखीको दर्शन गर्नुभयो भने पनि विघ्न बाधाहरू हटेर जानेछन्। नियमहरूलाई पालना गर्नुहोस्, पक्कै पनि दिन शुभ रहनेछ। कन्या राशि हुनेहरूको लागि विद्या बुद्धि भावमा चन्द्रमाको उपस्थितिले दिनलाई महत्त्वपूर्ण बनाएको छ। कुनै पनि त्यस्तो खाले शिक्षा शैक्षिक क्षेत्रको लागि तपाईँ अगाडि बढ्दै हुनुहुन्छ, त्यस्तो खाले शिक्षा शैक्षिक क्षेत्रमा तपाईँले कुनै महत्त्वपूर्ण कामहरू गर्दै हुनुहुन्छ भने मान सम्मानमा वृद्धि हुने, मान सम्मानहरू प्राप्त हुने, पुरस्कारहरू प्राप्त हुने जस्ता योग आज दिनभरि नै देखा परेका छन्। त्यस कारणले गर्दाखेरि आफ्नो इष्टदेवको बगलामुखीको आराधना गर्नुहोस्। कन्या राशिको लागि दिन शुभ मानिएको छ। तुला राशि हुनेहरूको लागि भने चन्द्रमाको उपस्थिति त्यति शुभ भावमा पर्न सक्ने आज दिनभरि नै योगमा देखा परेको छैन, जसको कारणले गर्दाखेरि चोटपटक लाग्ने, मान सम्मानमा आघात पुग्ने र झैझमेलाहरू मुद्दा मामिलाहरूमा फस्न सक्ने, परिन सक्ने जस्ता योग आज दिनभरि नै देखा परेका छन्। विशेष सावधानी अपनाउनु पर्ने आजको दिन तपाईँको लागि देखा परेको छ। आफ्नो इष्टदेवको आराधना गर्नुहोस्, बगलामुखीको स्तोत्र पाठ गर्नुहोस्, दर्शन गर्नुहोस्। पक्कै पनि ग्रहजन्य दोषहरूको प्रभाव कम पर्नेछ। नियमहरू पालना गर्नुभयो भने आजको दिन शुभ नै रहनेछ।
वृश्चिक राशि उनीहरूको लागि शुभ भावमा चन्द्रमाको योगको कारणले गर्दाखेरि आजको दिन महत्त्वपूर्ण रहने देखिएको छ। नयाँ साथीहरूसँग नयाँ व्यक्तिहरूसँगको साथ सहयोग अनि भेटघाटले नयाँ काम गर्नको लागि थप ऊर्जा प्रदान गर्न सक्ने आज दिनभरि नै योग देखिएको छ। यात्राको योग जुरेको छ। यात्रा गर्दै हुनुहुन्छ भने पनि यात्रा तपाईँको लागि फलदायी रहने देखिएको छ। धनु राशि उनीहरूको लागि पनि आजको दिन सामान्य तरिकाले अगाडि बढ्ने देखिएको छ। चन्द्रमाको उपस्थिति पनि त्यति शुभ भावमा पर्न सक्ने देखिएको छैन। यसले स्वास्थ्यमा समस्याहरू देखा पर्न सक्ने, अचानक आफूले गर्न खोजेका कामहरू परिवर्तन गर्न खोज्ने, परिवर्तन हुने र जसले हामीलाई साथ सहयोग दिन्छौँ भनेर वचनबद्ध गरेका थिए त्यस्ता व्यक्तिहरूबाट साथ सहयोग नमिल्ने योग भएको कारणले गर्दाखेरि इष्टदेवको आराधना गर्नुहोस्। त्यस्तै गरी बगलामुखीको दर्शन गर्नुहोस्। अशुभ ग्रहको योग, अशुभ ग्रहको प्रभाव कम भएर जानेछ। नियमहरूलाई पालना गर्नुहोस्। पक्कै पनि धनु राशिको लागि दिन सोचे अनुसारले नै अगाडि बढ्न सक्नेछ। मकर राशि उनीहरूको लागि पनि आजको दिन शुभ मानिएको छ। चारवटा ग्रहको उपस्थितिले पनि भाग्यलाई पूर्ण रूपमा बलशाली बनाएको कारणले गर्दाखेरि आफूले गरेका योजना, आफूले गर्न खोजेका कुनै पनि कामहरू र लगानीहरू तपाईँको लागि आज दिनभरि नै सुरक्षित रहनेछन् भने लक्ष्मीको साथ पनि आज दिनभरि नै प्राप्त हुनेछ। त्यस कारणले गर्दाखेरि आज मकर राशि उनीहरूले गर्न खोजेका कामलाई अगाडि बढाउनु भयो भने सम्पूर्ण कर्महरू, सम्पूर्ण योगहरू तपाईँको साथमा रहने देखिएको कारणले गर्दाखेरि पनि आजको दिन मकर राशि महत्त्वपूर्ण मानिएको छ। कुम्भ राशि उनीहरूको लागि दिन शुभ मानिएको छ। हुन त केतुको उपस्थिति र राहुको योगको कारणले गर्दाखेरि पनि केही काममा ढिला सुस्ती हुन सक्ने, ग्रहजन्य दोष परेको कारणले गर्दाखेरि आजको दिन बिहिबारको दिन पनि परेको छ। बगलामुखीको आराधना गर्नुभयो भने विघ्न बाधाहरू हटेर जानेछन् र अरूसँग सहकार्यमा गर्न खोजेका जति पनि कामहरू छन् ती कामहरूले निरन्तरता पाउनेछन्। आफ्नो इष्टदेवको आराधना गर्नुहोस्। दिन शुभ रहनेछ। त्यस्तै गरी अन्तिममा रहेको छ मीन राशि। मीन राशि उनीहरूको लागि आय आर्जनका हिसाबले आजको दिन महत्त्वपूर्ण मानिएको छ। छिटो नाफा हुने र छिटै कुनै पनि क्षेत्रमा लगानीबाट परिणाम आउने त्यस्ता खाले कुनै ठाउँमा लगानी गर्नुभयो भने तपाईँको लागि लगानी सुरक्षित हुने देखिएको छ। कुनै पनि नयाँ काम गर्नको लागि र नयाँ कामको थालनीका लागि कुनै योजना बनाउँदै हुनुहुन्छ भने अगाडि बढ्नुहोस्। मीन राशिको लागि दिन र ती योजनाहरूले तपाईँलाई सुखद परिणाम दिलाउनको लागि सहयोग गर्ने छन्। यी नियमहरू पालना गर्नुहोस्। इष्टदेवको आराधना गर्नुहोस्। तपाईँको लागि आजको दिन शुभ नै रहने देखिएको छ। मेषदेखि लिएर मीन राशि उनीहरूको लागि आजको दिन कस्तो रहनेछ यसको बारेमा महत्त्वपूर्ण जानकारी गराएँ। कार्यक्रममा अन्य महत्त्वपूर्ण विषयवस्तुहरू पनि छन्। कार्यक्रम हेर्दै गर्नुहोला। The Fab Show, brought to you by Study Abroad Partner, Alpha Vita, Hospitality Partner, Bazeko Sekwa, Furniture Partner, Rhino Land. Welcome back to the Fab Show. तपाईहरुले हामीलाई हेर्दै हुनुहुन्छ Himalaya Television मा, and of course तपाईहरुले फेरि रिपिट पनि सायद हेर्न सक्नुहुन्छ रातिको 9 बजेदेखि 10 बजेसम्म Himalayan TV Premium and YouTube. आज थर्सडेको दिन कुराकानी अब बिस्तारै हामी अगाडि बढाउँदै छौं. And before we speak to our guest, हामी उहाँको छोटो भिडियो प्रोफाइल हेर्छौं and you will know who is with us in this studio today.
Welcome to the Fab Show, Dr. S.P. Kalauni. Thank you so much. Thank you for having me. Thank you so much. Yes, definitely. हजुरको चाहिँ मैले सोध्न चाहेँ हजुर 16 वर्षको यङ एज हुँदादेखि यु स्टार्टेड वर्किङ हैन टिचिङ प्रिलिमिनरी स्कुलदेखि लिएर यु वेन्ट इन्टु एकाडेमिक्स अहिलेसम्म you have been a doctor. So हजुरको यो 16 yearsको एजमा when you started teaching the first day र आजको दिनमा आजको हजुर आफूले आफूलाई हेर्दाखेरि चाहिँ what's the difference that you see? Thank you. So it's a bit nostalgic हुनेलाई चाहिँ मान्छे त उही नै हो अरू भिन्नता त होइन तर मेरो विचारमा एउटा चाहिँ अलिकति सिकाइको हराइजन हुन्छ नि त्यो चाहिँ अलिकति बढेको छ अलि बेसी संसार देख्न पाएको छु बुझ्न पाएको छु अनि जीवनमा एकदमै धेरै थ्याङ्कफुल हुनुपर्ने ग्रेटफुल हुनुपर्ने अनुग्रहित हुनुपर्ने विषयहरू धेरै बुझेको छु सब समाजको चुनौतीहरू अलिकति बढी बुझ्ने मौका पाएको छु र केही कन्ट्रिब्युट गर्ने मौका पनि पाएको छु अदरवाइज त्यो ग्राउन्डबाट तीबाट आएको त्यसले गर्दा द सेम पर्सन त्यसै गरी हजुरले चाहिँ जस्तो पढाउने पनि गरिस्यो होइन आफूले पढाउनु भयो पढाउने क्रममा पनि यु वेन्ट डिफ्रेन्ट कन्ट्रिज होइन भियतनामदेखि लिएर युएसएमा पनि हजुरले पढाइस्यो सो ओभरअल हेर्दाखेरि नेपालको दुर्गममा सुदूरपश्चिममा हजुरले पढाउनु भयो र विदेशमा गएर पढाउनु भयो सो ओभरअल हेर्दाखेरि चाहिँ नेपाल र बाहिरको एजुकेसन सिस्टममा चाहिँ के फरक पाउनु भयो र नेपालले चाहिँ के एडप्ट गर्न जरुरी छ जस्तो लाग्छ हजुरलाई एउटा चाहिँ पोसिबिलिटीको कुराहरू हामीले बच्चाहरूलाई पढाउँदाखेरि हामीले आफूले पढ्दाखेरि सो वे डु यु गो नेक्स्ट योभन्दा पछाडि कहाँ जाने के गर्ने भन्ने कुरा गर्दाखेरि चाहिँ आई फिल लाइक हाम्रोमा अलिकति लिमिटेड स्कोप जस्तो देख्छ एकदम दुर्गम क्षेत्रको कुरा गर्नुहुन्छ भनेदेखि इदर यु गेट सरकारी जागिरमा जाने ओर टिचर बन्ने अनलेस यु आर स्टार्टिङ सानोतिनो आफ्नै केही बिजनेस गरिरहेछ घराइसी वा कृषि व्यापार सानो गरिरहेछ भनेदेखि कुनै अब लाइभलीहुडको अर्को विकल्प छ जस्तै पनि लाग्थेन होइन अहिले पनि धेरै जस्तो रिमोट एरियामा जानुभयो भने त्यस्तो लाग्छ बाहिरको चाहिँ केही मेथोडोलोजिकल प्रक्रियाको प्रोसेसको कुराहरू पनि छ तर त्यो क्षितिज चाहिँ एकदम धेरै ठुलो जस्तो लाग्छ बच्चाहरूले सानै उमेरदेखि यु क्यान स्टार्ट थिङ्किङ अबाउट अब मैले एकदम डाइभर्स वर्ल्डमा थुप्रो अप्सन्सहरू मेरो अगाडि छ भनेर इभन हाम्रो सिस्टमेटिक स्ट्रक्चर जुन हुन्छ नि त्यसमै पनि जस्तो अब हामीले चाहिँ यहाँनिर ब्याचलर्समा तपाईँले म्यानेजमेन्ट पढ्नु जानुहुन्छ भनेदेखि इन्टरमिडिएटमा म्यानेजमेन्टै पढेको हुनुपर्छ भन्ने हुन्थ्यो हाम्रोमा होइन अनि बाहिर जाँदाखेरि चाहिँ अनि जुन स्ट्रिमबाट आएको भए पनि पढ्नुहोस् भन्ने हुँदा चाहिँ आफूलाई सुरुमा एकदमै अचम्म लाग्थ्यो कि अब त्यस्तो पनि हुन्छ र भनेको जस्तो होइन बट इफ यु रियली इन्ट्रेस्टेड ड्रिभन अनि इफ यु गेट कलिङ जुन पोइन्टमा भए पनि लाइफमा यु क्यान टेक द्याट राउट भन्ने त्यो ओपननेस र पोसिबिलिटीहरू अप्सन्सहरू चाहिँ एकदमै धेरै भएको देखेँ मैले चाहिँ अर्को कुरा चाहिँ अब इन्टरनली जुन त्यो एजुकेसनको सिस्टम हुन्छ त्यसमा पनि हामीले एकदम धेरै अलिकति लिमिट गरेको जस्तो रहेछ जस्तो उदाहरणको लागि मैले एउटा स्कुल टिचरको रूपमा वा कलेजको प्राध्यापकको रूपमा यहाँ पढाएँ भनेदेखि वाट आई डु इज आफ्नो प्रिपरेसन त गर्छु तर देयर इज अ सेट करिकुलम त्यो सिलेबसमा बसेर प्रेस्क्राइब गरेको टेक्स्ट बुकमा भएको कन्टेन्टलाई पढाउनु जाने हुन्छ सामान्यतया अनि युएसमा मैले युनिभर्सिटीमा पढाउँदाखेरि चाहिँ आई ह्याड द फ्रिडम टु क्रिएट सिलेबस के हरेक सेमेस्टरमा अब सुरुमा त त्यो पनि मलाई अचम्म लाग्ने कि सबैजना मान्छेले आफ्नो आफ्नो सिलेबस लिएर आऊ भन्यो भने त सो वेयर इज इट हेडेड भन्ने त कसैलाई थाहा छैन होला कि किनकि मान्छेको त आफ्नो पर्सपेक्टिभबाट आउने भयो नि भने जस्तो लाग्थ्यो बट देन द्याट ओपन माई आइज कि यस्तो धेरै राम्रो ठाउँमा पुर्याउँदो रहेछ त्यसले कि लाइक टु क्रिएट अ सिलेबस एज अ प्रोफेसर त मैले त अब हजारवटा कुरा पढ्नु पऱ्यो नि सो आइ एम सो वेल प्रिपेयर्ड कि क्लासमा पढाउनुको लागि अनि मटेरियल्सहरू पनि मैले लास्ट सेमेस्टरमा पनि सिलेबस बनाएको थिएँ अहिले पनि बनाउँदैछु भनेदेखि त अब अनलेस आई वर्क रियली हार्ड टु फाइन्ड आउट नयाँ नयाँ कुराहरू के छ भन्ने नभयो भने त जस्ताको त्यस्तै हुन्छ नि त सिलेबस अब अपडेट गरेर मैले प्रेजेन्ट गर्नु पर्दाखेरि त लास्ट 6 मन्थ्समा लास्ट 1 इयरमा कति पब्लिकेसन भएको रहेछ कति नयाँ नलेज आएको रहेछ
कति नयाँ इनोभेटिभ आइडियाजहरू आएको रहेछ भन्ने कुरा हेर्नु पऱ्यो, त्यसलाई इन्कर्पोरेट गर्नु पऱ्यो। सो विद्यार्थीहरूले पनि धेरै एक्सपोजर पाउने र अनि प्रोफेसरहरूको लागि पनि त्यो धेरै इनोभेसनको ठाउँ हुँदो रहेछ। सो देयर अ लट अफ डिफरेन्सेस त्यस्तो, तर अपर्च्युनिटी चाहिँ एकदम बेसी दिनु। वान लास्ट क्वेसनले यसमा मैले एड गर्न चाहेँ होइन। सो यु हेभ बिन ए स्टुडेन्ट होइन, र एट द सेम टाइम हजुरले पढाउन पनि सुरु गर्नुभयो। सो आफ्नो लागि चाहिँ कुन चाहिँ धेरै च्यालेन्जिङ लाग्यो? विद्यार्थी भएर पढ्नु धेरै च्यालेन्जिङ थियो कि पढाउन सक्नु धेरै च्यालेन्जिङ थियो? त्यो चाहिँ रमाइलो प्रश्न जस्तो लाग्छ मलाई। जति बेला जे हुनुहुन्छ त्यति बेला त्यही च्यालेन्जिङ लाग्दो रहेछ होइन। स्टुडेन्ट हुँदाखेरि ओहो ल यो क्लास कसरी पास गर्ने होला, कसरी एकदम राम्रो मार्क्स ल्याउने होला भन्ने त्यो क्लासको एकदमै टेन्सन, एकदम धेरै त्यो स्ट्रेस हुन्छ। हाम्रो बेलामा चाहिँ अब एसएलसी भन्दा आइरन गेट भन्थ्यो होइन त्यति बेला। अनि त्यसले गर्दाखेरि त्यो नै च्यालेन्जिङ लाग्छ। टिचर हुँदाखेरि अब अफकोर्स टिचरको आफ्नो च्यालेन्जेसहरू हुन्छ, तर अब बाहिर बसेर हेर्दाखेरि चाहिँ दुइटै गरी एक्सपिरियन्स गरी हेर्दाखेरि चाहिँ अब लर्नरको चाहिँ रेस्पोन्सिबिलिटी सिक्ने हो। अब एज लङ एज द्याट पर्सन इज विलिङ टु लर्न, इन्भाइरोमेन्टले दियो भनेदेखि उसले सिक्न सक्ने भयो। एफर्ट त लगाउनुपर्छ उसले पनि, र टिचरले चाहिँ आफ्नो लागि मात्रै सोचेर भएन। द्याट he or she has to think about एकदम धेरै अरू विद्यार्थीहरूले कस्तो गर्छ, उनीहरूको लाइफको ट्रान्सफर्मेसनको लागि काम गर्नुपर्ने भएको कारणले गर्दाखेरि रेस्पोन्सिबिलिटी टिचरमा धेरै हुन्छ, त्यसैले अलिक मोर च्यालेन्जिङ हो कि। सो तपाईँ हालै चाहिँ ब्लिङ्क नाउ फाउन्डेसनको कन्ट्री रिप्रेजेन्टेटिभ पनि हुनुहुन्छ नेपालमा चाहिँ होइन। ब्लिङ्क नाउको बारेमा अलिकति बताइदिनुहोस् न, स्पेसली हाम्रो अडियन्सेसहरूलाई अलिकति के चाहिँ हो भनेर। हजुर, ब्लिङ्क नाउ फाउन्डेसन चाहिँ नेपालमा काम गरिरहेको युएस बेस्ड एउटा नन प्रफिट अर्गनाइजेसन हो। हामी नेपालमा आइएनजिओको हिसाबले काम गरिरहेको छौँ। प्राइमरीली शिक्षाको क्षेत्रमा काम गर्छौँ हामी, तर हामीले के रियलाइज गर्यौँ ओभर टाइम भने एउटा मात्रै स्पेसिफिक क्षेत्रमा फोकस गर्दाखेरि त्यसैको लागि पनि धेरै डिटर्मिनिङ फ्याक्टर्सहरू हुँदो रहेछ। त्यही भएर त्यसलाई सराउन्ड गर्ने अरू विषयमा पनि हेल्प गर्नुपर्दो रहेछ भनेर हामीले सँगैसँगै हेल्थ केयर, एम्पावरमेन्ट, अरू विषयहरूको पनि काम चाहिँ गरिरहेको छौँ। तर प्राइमरीली हाम्रो सेक्टर चाहिँ एजुकेसन हो। त्यसमा पनि एकदमै धेरै भल्नरेबल ब्याकग्राउन्डको बच्चाहरू, फ्यामिलीहरूकोबाट आएको बच्चाहरूको लागि हामीले एजुकेसन प्रोभाइड गरिरहेको छौँ। अहिले हामीसँग एउटा विद्यालय छ। अब थ्याङ्कफुली राम्रो खालको रेकग्निसन भइरहेको छ। रिसेन्टली गट ग्लोबल अवार्ड अल्सो त्यसको लागि 10 बेस्ट स्कुल्समा पऱ्यो होइन। अनि त्यसले गर्दाखेरि बच्चाहरूलाई चाहिँ जसले अरू मिन्स अफ सपोर्ट छैन उनीहरूले पनि राम्रो क्वालिटी एजुकेसनमा एक्सेस पाओस् भन्ने हिसाबले काम गरिरहेको छौँ। हाम्रो कर्णालीमा फोकस्ड भएर काम गरेको छौँ। सुर्खेतमा हाम्रो स्कुल छ, तर बेनिफिसियरिजहरू बच्चाहरू जो हाम्रो त्यहाँबाट लाभ लिने हुनुहुन्छ उहाँहरू धेरै धेरै वाइड स्प्रेड ठाउँहरूबाट हुनुहुन्छ, धेरै जिल्लाहरूबाट आउनु भएको छ। प्राइमरीली चाहिँ कस्तो भने हरेक बच्चाले लभिङ, केयरिङ एजुकेसन पाउने र सेफ्टीको इन्भाइरोमेन्ट पाओस्, अनि ताकि उनीहरूले एउटा सिकाइ मात्रै होइन कि सँगैसँगै उनीहरूले सेफ वर्ल्डमा आफ्नो पोटेन्सियल एक्सप्लोर गर्न पाओस् भन्ने चाहिँ हाम्रो लक्ष्य हो। त्यो अनुसार काम गरिरहेको छ। मैले हामीसँग 400+ बच्चाहरू चाहिँ पढिराख्नु भएको छ। एउटा विषय चाहिँ के होला, अलिकति युनिक आइडेन्टिफायर हाम्रो लागि भने जस्तो अब नन गभर्मेन्ट सेक्टरको स्कुलहरूमा अहिले त धेरै जस्तो गभर्मेन्ट स्कुलहरूमा पनि विद्यार्थीहरू सेलेक्सन गर्ने बेलामा बेस्ट अफ बेस्टले एडमिसन पाउँछ। हाम्रोमा चाहिँ वर्स्ट सर्कमस्टान्सेसबाट आएकोले एडमिसन पाउँछ भनेको, जसको अरू कुनै पनि उपायबाट हामीले आफ्नो एजुकेसन अगाडि बढाउन सक्ने अवस्था छैन भनेदेखि चाहिँ द्याट किड विल गेट द मोस्ट हाइएस्ट प्रायोरिटी। सो त्यस्तो सिचुएसनबाट आउने भएको कारणले गर्दाखेरि हाम्रो सपोर्ट सिस्टम पनि एकदमै इन्टेन्सिभ हुन्छ। त्यही भएर हामी एज एन अर्गनाइजेसन चाहिँ वाइडली स्प्रेड भएर काम गर्ने भन्दा पनि डिपली काम गर्ने खालको अर्गनाइजेसन हो। त्यही भएर एउटै ठाउँमा धेरै लामो समयसम्म काम गर्छौँ। त्यसको एउटा राम्रो पक्ष चाहिँ के छ भनेदेखि वी क्यान सी लाइफ ट्रान्सफर्मेसन इन द किड्स। कुनै अब्यान्डन गरिएको बच्चा होला वा पेरेन्ट्स सानैमा गुमाएको बच्चा भयो भने पनि त्यो बच्चाले कसरी आफ्नो लाइफको जर्नी अगाडि बढाएर कलेज युनिभर्सिटी एजुकेसन लिएर क्यान बिकम अ पर्सन द्याट ही अर सी वान्ट्स टु बी भन्नेसम्म त्यो जर्नी हेर्नु पाइन्छ।
which is really encouraging. No, that's really incredible. So म last year 2025 को मेमा चाहिँ एउटा मौका पाएको थिएँ हैन ब्लिङ्क नाउ मा कोपिला भ्याली स्कुल अनि त्यहाँ तपाईले भन्नुभयो शिक्षा त छ तर देयर इज सो मेनी इकोसिस्टम टु इट के चिल्ड्रन्स होम छ सेवा समाज छ वुमेन्स आई थिंक कोअपरेटिभ छ देयर इज द फार्मिङ एलिमेन्ट एज वेल सो लास्टमा चाहिँ अल अफ इट फिड्स इन्टु द स्कुल स्कुलको एउटा सस्टेनेबिलिटी मोडलमा र स्कुलमै भिजिट गएर हेर्दाखेरि अब नेपालको पनि आर्ग्युबली सबसे ग्रीनेस्ट सबसे सस्टेनेबल स्कुल भनेर त धेरै नेपालकै मात्र मिडियामा नभएर बाहिरको मिडियामा पनि आइसकेको छ तपाईले जुन अवार्डको बारेमा मेन्सन गर्नुभयो त्यसको लागि पनि टप 10 स्कुल्स अफ द वर्ल्डमा नै छनौट भएको थियो 2025 मा इफ आई रिकल करेक्टली एउटा मान्छेलाई चाहिँ के हुन्छ भने ऋतिका लाइक यु मस्ट गो हैन त्यो अवसर पायो भने चाहिँ नेपालमा पनि यस्तो स्कुल छ त्यही पनि काठमाडौँ भ्याली बाहिर पनि यस्तो स्कुल रहेछ है भन्ने खालको चाहिँ एउटा यो चाहिँ एभिडेन्स छ कि सो इट्स अ एज यु वक थ्रु त्यो गेटबाट भित्र छिर्ने बित्तिकै एभ्री स्टेप चाहिँ एउटा लेसन जस्तो एउटा एजुकेसन जस्तो कसरी चाहिँ अब पानीलाई राम्रोसित स्टोर गर्ने सस्टेन गर्ने कसरी चाहिँ ऱ्याम्ड अर्थ टेक्नोलोजीको बिल्डिङलाई प्रयोग गर्ने र अब वेदर पनि कहिलेकाहीँ सुर्खेतमा समरको टाइममा गर्मी नै हुन्छ हैन जाडोको टाइममा झन् चिसो हुन्छ अनि अल अफ दोज एलिमेन्ट्स आर कम्बाइन्ड सो मलाई लाग्छ त्यहाँको स्टुडेन्ट्सहरू देयर भेरी लकी इन द सेन्स द्याट उहाँहरूले चाहिँ अब किताबबाट मात्रै सिक्न पाइरहेको छैन बट द इन्भाइरोमेन्ट अराउन्ड देम बट अल्सो द इकोसिस्टम होइन अर्ग्यानिक फार्मिङ भनेको के हो एन्ड अल द्याट र मैले त्यो वुमेन्स सेन्टरबाट किनेको अ लट अफ दिज आइटम्सहरू उहाँहरूले बनाउनु भएको चिजहरू चाहिँ मलाई नै सरप्राइज लाग्यो कि कस्तो राम्रो क्वालिटी कस्तो राम्रो डिजाइन अनि कति मान्छेलाई मैले गिफ्टहरू दिँदाखेरि उहाँहरू उल्टै सरप्राइज हुनुभयो मैले अब सुर्खेतबाट ल्यायो भन्दाखेरि सो यो सबै इकोसिस्टम रन गर्नको लागि कतिको इजी ओर च्यालेन्जिङ छ किनभने कहिलेकाहीँ डाइरेक्सन त एउटै जानु पर्यो नि त बट यु नो वेन यु हेभ अल दिस इकोसिस्टम अलमोस्ट त्यो डाइरेक्सन यता यता जाने पनि हुन्छ अब च्यालेन्ज नभएको त काम हुँदैन है अनि त्यसमा पनि अलिकति ट्रान्सफर्मेटिभ काम गर्न खोज्नु भयो भनेदेखि त च्यालेन्जेसहरू बढ्दै बढ्दै नै जान्छ सो आई वुडन्ट से विदाउट च्यालेन्ज तर इट्स डिस्पाइट च्यालेन्ज हामी काम गरिराख्ने चाहिँ प्राइमरीली चाहिँ कस्तो भनेदेखि हामीले जुन कम्युनिटीलाई सपोर्ट गर्न खोजिरहेको हो अनि त्यसमा चाहिँ अलिकति इन्हेरेन्ट च्यालेन्जेसहरू पनि छ जस्तो अहिलेसम्म पनि अनफर्चुनेटली हाम्रो कम्युनिटिजहरूमा चाइल्ड म्यारेजको कुराहरू अझै सकेको छैन है एन्ड भएको छैन अनि त्यसपछि त्यसले गर्दाखेरि बच्चाहरू सानो उमेरमा जन्मिने अब पेरेन्ट्सहरू त्यो पछाडि चाहिँ उनीहरू अपार्ट भयो अनि बच्चा चाहिँ एकदमै सपोर्टविहीन त्यस्तो बन्ने अनि सिजनल माइग्रेसन हुने इन्डियामा जाने अनि एकदमै धेरै फ्यामिली डिसइन्टिग्रेसनको सिचुएसनहरू पनि छ कतिवटा चाहिँ परिस्थितिले गर्दाखेरि जस्तो अब लास्ट इयर अर्थक्वेक गयो होइन जाजरकोटमा सो वी सेड वाज लाइक एनी चिल्ड्रन अब अर्फन भयो पेरेन्ट्सहरू लुज गऱ्यो भनेदेखि वी विल ब्रिङ दम हियर भनेर हामीले दुईवटा फ्यामिलीको बच्चाहरू चाहिँ त्यहाँबाट एउटा चाहिँ अर्को फ्यामिलीकोबाट तिनवटा फ्यामिलीको बच्चाहरू त्यति बेला ल्याएर राख्यौँ सो त्यो सपोर्ट सिस्टम स्ट्रङ नहुँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने अब किड्स गो थ्रु लट अफ ट्रमा एउटा इक्जाम्पल भनौँ हामीले एउटा रेस्क्यु गरेर लिएको बच्चा अर्को नेबरिङ डिस्ट्रिक्टबाट सामान्यतः हेर्दाखेरि त कस्तो लाग्छ भने अब चिल्ड्रेन होममा एकजना बच्चा राखिरहेको छ सो वान अफ द किड्स भने जस्तो बट देन जुन सर्कमस्टान्सेसको बच्चाहरू हामीले ल्याइरहेको छौँ त्यसमा भल्नरेबिलिटी पनि एकदमै धेरै त्यस्तो छ सो वेन वी ब्रड देम हामी सुरुमा त्यो हेल्थ चेकअपहरू सबै गरेर उहाँहरूको स्टेटस के छ अब आइडेन्टिफाई गर्छौँ वी रियलाइज एकदमै धेरै ट्रमा द एन्टायर बडीमा अनि अब त्यसको ट्रिटमेन्ट प्रोसेसहरूमा जाँदाखेरि उहाँहरूलाई ब्रिङ्गिङ देम ब्याक टु द नर्मल सर्कमस्टान्सेस नै पनि टेक्स अ लट सो त्यो चाहिँ एउटा उहाँहरूको व्यक्तिगत सर्कमस्टान्सेसबाट रिलेटेड च्यालेन्ज भयो सँगैसँगै अब हामीले सोसल हिसाबले पनि गभर्मेन्टको हिसाबले पनि वी हेभ नट yet been able to institutionalize a lot of थिङ्सहरू हामीले अहिले पनि पब्लिक सिस्टमको सपोर्ट त्यति स्ट्रङ इस्टाब्लिस गरिसकेको छैनौँ त्यस कारणले गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने अब प्राइमरीली त यस्तो बच्चाहरूको केयर टेकिङ भनेको हाम्रो आफ्नै रेस्पोन्सिबिलिटी हो नि त एज अ कन्ट्री
त्यो ठाउँमा पुगिसकेको छैनौँ। त्यस कारणले गर्दाखेरि अब रिसोर्स च्यालेन्ज पनि अफकोर्स अब अहिले त हामीले बाहिर सबैबाट म्यानेज गरिरहेकै छौँ, तर हामीले गरिरहेको काम मात्रै नसोचेर चिल्ड्रेन इन जेनरल सोच्ने हो भनेदेखि त देयर आर किड्स आउटसाइड अल्सो होइन छ भनेदेखि उहाँहरू सबैको सिचुएसनलाई एड्रेस गर्ने हिसाबले सोच्दाखेरि रिसोर्स पनि एउटा बिग च्यालेन्जको रूपमा नै आउँछ। तर कुरा चाहिँ कस्तो रहेछ भने इफ यु पर्स्यु विथ द डिटर्मिनेसन अफकोर्स डिस्पाइट च्यालेन्ज हामीले केही गर्न सक्छौँ भन्ने ठाउँमा चाहिँ पुगिँदो रहेछ हाम्रो लागि इन्करेजिङ विषय चाहिँ। एकदमै कुराकानी एकदमै इन्ट्रेस्टिङ हुँदैछ, तर अबको लागि छोटो मिठो ब्रेकतर्फ लाग्छौँ अनि फेरि विल कन्टिन्यू विथ आवर कन्भर्सेसन। अहिलेको लागि पनि सर्ट ब्रेकतर्फ लाग्छौँ। फेरि पनि स्वागत छ तपाईँहरूलाई द फ्याट सो हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजनमा। आज हाम्रो गेस्ट आइसक्नु भएको छ, उहाँसँग राम्रो कुराकानी भइरहेको छ। Dr. S.P. Kalauni, who is the country representative of Blink Now Foundation and also the chairperson of Association of International NGOs, AIN Nepal. Dr. Kalauni, अब हामीले डक्टरको टाइटल चलायौँ होइन, कतिलाई कन्फ्युजन पनि हुनसक्छ कस्तो खालको डक्टर भनेर, किनभने हामीले ब्लिङ्क नाउ फाउन्डेसनको कुरा गऱ्यौँ, तर त्योभन्दा अगाडि तपाईँ एउटा मेडिकल फेसिलिटी हस्पिटलसँग पनि एसोसिएटेड हुनुहुन्थ्यो, यहाँ पनि काम गर्नुहुन्थ्यो। सो इन टर्म्स अफ यो डक्टर टाइटल तपाईँ चाहिँ मेडिकल डक्टर हो कि तपाईँ एकाडेमिक पिएचडी डक्टर हो? म चाहिँ एकाडेमिक साइडको, म एम नट फ्रम क्लिनिकल ब्याकग्राउन्ड। अब थ्याङ्कफुली मेरो लाइफमा चाहिँ धेरै लामो समय हेल्थ केयर सेक्टरमा काम गर्ने अपर्च्युनिटी चाहिँ पाएँ। अब आई कम फ्रम एकाडेमिक ब्याकग्राउन्ड, मेरो पिएचडी चाहिँ अर्गनाइजेसनल लिडरसिप भन्छ त्यो विषयमा। अनि तपाईँको पिएचडी चाहिँ कुन इन्स्टिट्युटबाट गर्नुभयो? मैले इस्टर्न युनिभर्सिटीमा चाहिँ पिएचडी गरेँ, अनि पछि एक्जेक्युटिभ कोर्स चाहिँ हार्वर्ड युनिभर्सिटीमा पनि गरेँ। त मेरो पिएचडीको डिग्री चाहिँ युएसमा पेन्सिल्भेनियामा भएको इस्टर्न युनिभर्सिटीबाट। हजुर। सो तपाईँ नेपालमै तपाईँको यात्रा सुरु भयो है, नेपालमै यात्रा सुरु भयो, तपाईँको जागिर काम पनि 16-17 वर्षको उमेरदेखि होइन कञ्चनपुरबाट सुरु भयो, त्यहाँदेखि धेरै विभिन्न ठाउँहरूमा काम गर्ने घुम्ने अवसर मौका पाउनुभयो। अहिले फर्केर हेर्दाखेरि चाहिँ अब सुर्खेतमा हुनुहुन्छ, यो ब्लिङ्क नाउको बेस त्योभन्दा अगाडि जुन हस्पिटल पोसिबल चाहिँ आसाममा थियो जस्तो लाग्यो। हजुर। सो विच इज क्वाइट क्लोज टु तपाईँको होम ग्राउन्ड भनौँ न, हाउ डज द्याट मेक यु फिल? एकदम रमाइलो हुन्छ। म चाहिँ खास युएसबाट फर्केर आएपछि आई वेन्ट टु अछाम, अनि त्यहीँ बसेर यो अर्थक्वेक जानुभन्दा अगाडि 1 वर्ष चाहिँ म आई वेन्ट विथ माई फ्यामिली, अनि त्यहाँ बसेर काम गरेको। हामीले त्यो नयाँ इन्फ्रास्ट्रक्चरहरू बनाउने बेलामा सो आई वाज देयर। एउटा इन्ट्रेस्टिङ मेरो एक्सपिरियन्स चाहिँ के छ भनेदेखि अब एज अ रिटर्नी बाहिरबाट फर्केर आएको, अनि त्यहाँ चाहिँ मैले पढाउन थालेको। अब आई वाज अलमोस्ट गेटिङ इन्टु उहाँहरू चाहिँ टेनर ट्र्याक सिस्टम भन्छ कि हाम्रो नेपालमा त्यो पर्मानेन्ट जब भन्छ नि त्यस्तो भन्ने जस्तो। अनि त्यो प्रोसेस स्टार्ट हुनुभन्दा अगाडि वी फेल्ट लाइक अब त्यहाँ गयो भने चाहिँ वी नेभर गो ब्याक भन्ने हिसाबले वी केम ब्याक, अनि वी वेन्ट टु अछाम। एउटा इन्ट्रेस्टिङ एक्सपिरियन्स चाहिँ कस्तो भने अब एकदमै त्यो आउटफ्लो अफ माइग्रेसन भइरहेको बेलामा चाहिँ वी केम ब्याक, अनि एकदम त्यो स्ट्रेन्ज खालको क्वेसन्सहरू लुकहरू पाउँथेँ क्या, आउने चाहिँ वाट ह्यापन, वाट वाज रङ, वाइ डिड यु कम ब्याक भन्ने जस्तो। अनि त्यसमा पनि विथ भेरी स्मल किड्स एट द टाइम। अनि गएर अछाम बस्दाखेरि अमेरिकाबाट आएर अछाममा गएर बस्ने भन्दाखेरि चाहिँ अलिकति त्यो स्ट्रेन्ज टाइपको लुक र क्वेसन्सहरू चाहिँ धेरै फेस गर्थ्यौँ हामीले। थ्याङ्कफुली अहिले चाहिँ अलिकति धेरै उता गएर पढेर काम गरेर फर्किनु भएको यङ्स्टर्सहरू हुनुहुन्छ, विच इज भेरी इन्करेजिङ। मलाई चाहिँ एकदमै त्यो राम्रो किन लाग्यो भने आई हेभ सिन, एक्सपिरियन्स्ड, फेल्ट त्यो हेल्थ केयरको निडहरू त्यो रिजनमा। त्यसले गर्दाखेरि के गर्न सकिन्छ, वाइ क्यान्ट वी डु भनेर क्वेसन चाहिँ मनमा पहिलेदेखि चाहिँ थियो। त्यही भएर अब अछाम भनेको त एकदमै दुर्गम ठाउँ नै हो, नेपालकै लागि पनि। अब कन्ट्री नै डेभलपिङ कन्ट्री भयो, त्यसमा पनि अछाममा जाँदा चाहिँ पोसिबिलिटिजहरू चाहिँ छ, तर क्यान वी रियली गेट देयर भन्ने क्वेसन चाहिँ मनमा थियो नै। अब अगेन लाइक इट्स नट पर्सनल कुरा मात्रै होइन, एकजनाले अर्गनाइजेसन गर्दैन, इट्स अ कलेक्टिभ एफर्ट। धेरैजना मेहनती कर्मठ साथीहरूले काम गर्नुभएको कारणले गर्दाखेरि हामी त्यहाँ पुगेको होइन।
अनि एबल टु प्रोभाइड फ्री क्वालिटी हेल्थ केयर टु झन्डै 15 लाखभन्दा बढी मानिसहरूलाई होइन त्यो रिजनमा अनि त्यो चाहिँ एउटा ब्लेसिङ नै थियो तर अफकोर्स अब यस्तो पनि हुन्छ र भन्ने क्वेसन्सहरू चाहिँ हुन्थ्यो किनभने हामीले निःशुल्क स्वास्थ्य सेवा प्रोभाइड गऱ्यौँ अनि खास गरेको चाहिँ हामीले के हो भनेदेखि वी ट्राई टु इन्स्योर हाम्रो आफ्नै देशको कन्स्टिट्युसनल प्रोभिजन्सहरू पब्लिक एस्पिरेसन्सहरू जे कुरा गर्ने भनेर हामीले एज अ कन्ट्री प्रमिस गरेको थियो त्यो चाहिँ हामीले खास डेलिभर गरे हो कि इट वाजन्ट लाइक समथिङ बियोन्ड द ट्र्याकवाला विषय पनि होइन हुनलाई किनकि अब इन्स्टिट्युसनल फङ्सन गर्ने आउट अफ पकेट घटाउने हेल्थ इम्प्रुभ गर्ने यो स्वास्थ्य भनेको सुधार गर्ने भनेको त यो त हाम्रो नेसनल अब्जेक्टिभै हो नि त सो द्याट्स वाट वी ट्राई टु डु अनि त्यो ठाउँमा हामीले हाउ क्यान वी जेनेरेट अ लट अफ मनी फ्रम द पेसेन्ट्स वेयर द इकोनोमी इज रियली डाउन होइन अनि पैसै नभएको कारणले गर्दाखेरि कोही मान्छेले म त पैसा तिर्न सक्दिनँ होला अब हस्पिटल यत्तिकै बिरामी हुँदा त के जानु भनेर बिरामी पालेर बसिराखेर अनि लास्टमा चाहिँ एकदमै त्यो वर्स सिचुएसन हुँदाखेरि घरखेत सबै बेचेर अनि कति धेरै मान्छेहरूले त्यसरी हेल्थ केयर एक्सपेन्सको कारणले गर्दाखेरि एकदमै क्याटास्ट्रोफिक एक्सपेन्सको कारणले गर्दाखेरि लाइभलीहुड नै बिग्रेको देखेको छौँ हामीले सो वी पुट आवर एफर्ट्स इन मेकिङ स्योर द्याट पिपल गेट क्वालिटी केयर त्यो एक्सेस पाउँछ निको हुन्छ भनेर अनि वी एबल टु एक्चुली अचिभ अ लट अफ हाम्रो सस्टेनेबल डेभलपमेन्ट गोल इन्डिकेटर्सहरू जुन छ होइन जस्तो इन्स्टिट्युसनल बर्थ रेट अन्डर टु मोर्टालिटी रेट घटाउने अनि त्यसपछि हाम्रो मटर्नल मोर्टालिटी रेट घटाउने सर्जिकल कम्प्लिकेसन्सहरू घटाउने भनेर हामीले 2030 सम्मको लागि जुन टाइमलाइन राखेर अहिले नेपालले काम गरिराखेको छ हामीले बाई देन नै त्यति बेला नै त्यो अचिभ गरेर फेल्ट लाइक थिङ्स क्यान बी डन इन दिस कन्ट्री त्यो मेरो लागि त एकदमै एक्साइटिङ जर्नी नै थियो त्यहाँ काम गर्ने भनेको अनि तर त्यो हस्पिटलको बारेमा कुरा गर्दाखेरि हामी आसामको कुरा गरिरहेका छौँ होइन पोसिबल हेल्थ भन्थ्यो यसलाई अनि तर अपरेसनल सस्टेनेबिलिटीको कुरामा चाहिँ कहाँसम्म कुरा पुग्यो बिकज हामीले न्युजमा रिसेन्ट टाइम्समा पढ्दाखेरि चाहिँ आई थिङ्क गभर्मेन्टलाई ह्यान्डओभर भयो भन्ने खालको कुरा पनि बुझियो राइट सो हामीले न्याय हेल्थ नेपाल भन्छ संस्थाको नाम हामीले पोसिबल भनेर पनि युज गर्थ्यौँ हाम्रो बिजनेस नेम जस्तो गरेर अनि हामीले चाहिँ खास त्यहाँ मात्रै होइन हस्पिटल दोलखामा पनि अर्को एउटा म्यानेज गरेको थियौँ आफ्टर अर्थक्वेक अनि त्यसपछि अछाममा चाहिँ 2टा इन्स्टिट्युसन थियो बैलपाटा हस्पिटल एउटा अनि अर्को चाहिँ एउटा चौरपाटीमा सो हाम्रो अब्जेक्टिभ नै के हो भनेदेखि क्वालिटी अफ केयर त्यो अपग्रेड गर्नु पऱ्यो अनि जुन जनताले पाउनुपर्ने सामान्य त्यो स्वास्थ्य सेवा हो गुणस्तरीय स्वास्थ्य सेवा त्यो इन्स्योर गर्नु पऱ्यो अनि त्यसको लागि हामीले टेक्निकल इन्साइटहरू नलेजहरू भयो अनि इनिसियल इन्फ्रास्ट्रक्चरहरू बिल्ड गर्नको लागि त्यो सिस्टम सेटअप गर्नको लागि त्यो रिसोर्स चाहिँ हामीले जेनेरेट गर्नुपर्छ किनकि हाम्रो नेपालको पब्लिक सेक्टर इन्भेस्टमेन्ट हेल्थ केयरमा ग्लोबल एभरेजभन्दा पनि कम छ हामी 15% बिलो छौँ एभरेज हामीलाई वी नट कम्पेयरिङ विथ द अमेरिकाको जस्तो फर इक्जाम्पल त्यस्तो आउटलायरै छोडौँ त्यसलाई हामीले ग्लोबल एभरेज मात्रै लिने हो भने पनि त्योभन्दा पनि 15% कम छौँ त्यस्तो बेलामा अब अलिकति राम्रो प्रकारले अगाडि लिएर जाँदाखेरि त इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट त चाहिन्छ सो त्यसको लागि चाहिँ हामीले रिसोर्सहरू जेनेरेट गऱ्यौँ तर लङ रनमा पब्लिकको डे टु डे हेल्थ केयरको रेस्पोन्सिबिलिटी त हामीले इन्टर्नली लिनु पऱ्यो नि त एज अ कन्ट्री सो अल्टिमेटली अपरेसनल कस्ट चाहिँ हामीले इन्टर्नल रेभेन्यूबाटै कस्ट बेयर गर्नुपर्छ भन्ने हो अनि त्यो कारणले गर्दाखेरि हामीले दोलखाको हस्पिटल पनि नियरली 5 इयर्स रन गरेर एउटा प्राइमेरी हेल्थ सेन्टर थियो त्यति बेला अनि ओभर टाइम त्यहाँको क्वालिटी केयर सबै कुराहरूमा काम गरेर अपग्रेड गरेर अहिले प्रोभिन्सियल हस्पिटल भइसकेपछि वी ह्यान्डेड ओभर टु त्यहाँको लोकल गभर्मेन्टलाई अनि प्रदेशको मातहतमै अनि सिमिलरली अछामको हस्पिटललाई पनि अब बाई नाउ वी हेभ क्वालिटी अफ केयर इन्स्योर्ड एक्सेसिबिलिटी सबै कुराहरू राम्रो गरेको छौँ पिपल क्यान अफोर्ड केयर देयर सबै कुरा इन्स्योर गरिसकेपछि अब रेगुलर अपरेटिङको लागि मात्रै हो त्यसको दुईवटा मोडल थियो एउटा चाहिँ गभर्मेन्टले फाइनेन्सियल सपोर्ट प्रोभाइड गर्ने र नन प्रफिट अर्गनाइजेसनले कन्टिन्यू म्यानेज गर्ने अर्को मोडल भनेको चाहिँ वी ब्रिङ इट ब्याक इन टु द गभर्मेन्टकै अम्ब्रेला हामीले त्यो फर्स्ट मोडल अप्लाई गर्नु प्रयास गरेको थियौँ तर त्यहाँ अलिकति एडमिनिस्ट्रेटिभ इस्युजहरू आयो जस्तो गभर्मेन्टले पैसा दिने बेलामा चाहिँ
त्यो हाम्रो सिस्टममा त्यो अलिकति कम्प्लिकेटेड हुन्छ, बेरुजुहरू आउँछ के भन्ने कुराहरू आइसके पछाडि हामीले अब अफकोर्स इट्स नट वी नट लुकिङ फर हाम्रो नन प्रफिटको लागि हाम्रो लागि होइन नि त, वी त बिल्डिङ इट फर पब्लिक हो। त्यसले गर्दाखेरि इफ पिपल गेट बेनिफिट बाई ब्रिङ्गिङ द हस्पिटल अन्डर द गभर्मेन्ट अम्ब्रेला, लेट्स डु द्याट भनेर हामी त्यो सेकेन्ड राउटमा गएर अहिले चाहिँ हामीले म्यानेजमेन्ट ह्यान्डओभर गरेको छौँ। सो बट गुड न्युज इज द्याट द केयर इज कन्टिन्युड अनि त्यहाँको पब्लिकले पाउनुपर्ने सेवा पाइराख्नु भएको छ। अब हामीले म्यानेजमेन्ट चेन्ज गर्ने बेलामा केही न केही कुराहरू तलमाथि चाहिँ हुन्छ, तर यस्तो खालको पब्लिक प्राइभेट पार्टनरसिपको सिग्निफिकेन्स के हो भनेर हेर्दाखेरि मैले ओभर टाइम रियलाइज गरेको कुरा चाहिँ के हो भने यु सुड नट बी कम्पेयरिङ विथ एनजिओले म्यानेज गर्दाखेरि कस्तो थियो अनि एनजिओले छोडेर गभर्मेन्टलाई दिएपछि कस्तो थियो भन्नेमा, रादर इट इज पार्टनरसिप स्टार्ट हुनुभन्दा पहिला चाहिँ कस्तो थियो अनि अहिले पार्टनरसिप क्लोज भएर ह्यान्डओभर गरिसकेपछि कस्तो थियो भने इफ यु सी द्याट डिफरेन्स यु सी अ सिग्निफिकेन्ट इम्प्रुभमेन्ट। सो आई सी द्याट एज अ सक्सेस। सो हजुरको एक्सपिरियन्सबाट यु डिड एक्सप्लेन्ड होइन, तर पनि लाइक नेपालको कन्टेक्स्टमा पिपिपी मोडल चाहिँ ओभरअल कतिको इम्प्याक्टफुल हुन सक्छ जस्तो लाग्छ हजुरलाई? I think it's a very important question किनकि PPP को general concept चाहिँ के हो भनेदेखि let's bring together our strength भन्ने हो कि होइन। अब विकनेसेसहरू त हामी सबैको हुन्छ, नन प्रफिट अर्गनाइजेसनको हुन्छ, गभर्मेन्टको हुन्छ, इन्डिभिजुअल्सहरूको हुन्छ, तर स्ट्रेङ्थ पनि त हुन्छ नि त। सो इफ यु क्यान ब्रिङ आवर स्ट्रेङ्थ टुगेदर त्यसले चाहिँ 2+2 4 मात्रै हुँदैन कि, इट बिल्ड्स सिनर्जी अनि 2+2 5 हुन्छ त्यसो गर्दाखेरि। अनि द्याट्स वाट वी ट्राई टु डु। अनि अब एउटा अलिकति डार्कर साइडको प्र्याक्टिस कस्तो हुन्छ भने वी सी नि लाइक एभ्री डेमा गभर्मेन्टलाई गाली गरेछ, गभर्मेन्टले नन प्रफिट सेक्टरलाई भयो त राम्रो गरेन भनेको छ, बट इट्स नट गोइङ टु ब्रिङ एनी सोल्युसन। सो वाट इज गोइङ टु ब्रिङ द सोल्युसन इज वी सिट टुगेदर, ब्रिङ आवर स्ट्रेङ्थ टुगेदर, बिल्ड अफ अफ इट, and that's what we try to do. And I see हजुरको क्वेसनमा चाहिँ ह्युज पोटेन्सियल, किनकि मैले अघि भने जस्तो त्यो सिनर्जीको भ्याल्यु पनि हामी पार्टनरसिपबाट मात्रै क्रिएट गर्न सक्छौँ। सो इफ वी आर क्रिएटिभ इनफ, इफ वी आर सपोर्टिभ इनफ, इफ वी थिङ्क फरवर्ड, अगाडि हेरेर जाने हो भनेदेखि पब्लिक प्राइभेट पार्टनरसिप इज आई थिङ्क आई वुडन्ट से ओन्ली बट वान अफ द मोस्ट इम्पोर्टेन्ट वेज फर एडभान्सिङ आवर कन्ट्री फरवर्ड। कुराकानी अहिलेलाई एकैछिनलाई ब्रेक राख्दै अब हामी छोटो मिठो ब्रेकतर्फ लाग्नेछौँ। द फ्याब सो ब्रट टु यु बाई स्टडी अब्रोड पार्टनर अल्फाभिटा, हस्पिटालिटी पार्टनर बाजेको सेकुवा, फर्निचर पार्टनर राइनोल्यान्ड। फेरि पनि तपाईँलाई स्वागत छ। हेर्दै हुनुहुन्छ द फ्याब सो हिमालय टेलिभिजनमा। आज हामीसँग गेस्ट आउनुभएको छ डाक्टर एसपी कलौनी। उहाँसँग राम्रो कुराकानी भइरहेको छ। हामीले पब्लिक प्राइभेट पार्टनरसिप्सको मोडलहरू पनि को कुरा गऱ्यौँ। आई वान्ट ब्रिङ द कन्भर्सेसन ब्याक टु ब्लिङ्क नाउ फाउन्डेसन। ब्लिङ्क नाउ फाउन्डेसनमा अहिलेको समयसम्ममा लगभग आई थिङ्क इट्स बिन ओभर 10 years होइन, 1.5 decades 1.5 decade है। 1.5 decadeको जर्नीमा चाहिँ धेरै विद्यार्थीहरू तपाईँले भने जस्तै होइन सानै उमेरमा आएर हुर्केर उहाँहरू एउटा मच्योर यङ एडल्टको स्टेज पनि पुगिसक्नुभयो। कस्तो खालको एक्जाम्पल्सहरू देख्नुभएको छ यो तपाईँहरूको फर्मर स्टुडेन्ट्सहरू अहिले चाहिँ कता कता पुग्नु भएको छ, उहाँहरूको जर्नी कस्तो भएको छ? राइट। सो त्यो फर्मरमा चाहिँ वी फिल लाइक वी स्टिल अ फ्यामिली अनि त्यसले गर्दाखेरि सो स्टिल काउन्ट दम एज अ पार्ट अफ हाम्रो अर्गनाइजेसनको मेम्बर्सहरू नै। एक्साइटिङ छ। आई डोन्ट वान्ट गो इन्टु एकदमै त्यो ब्याकग्राउन्डको पार्टमा चाहिँ, बिकज आई अल्सो वान्ट टु रेस्पेक्ट द डिग्निटी अफ द इन्डिभिजुअल स्टुडेन्ट्स द्याट हेभ देयर ओन एक्सपिरियन्स एन्ड जर्नी। तर एक्साइटिङ पार्ट जुन हजुरले त्यो पछाडिको उसमा सोध्नुभयो भनेको उनीहरूको हायर एजुकेसन फ्युचरको हिसाबले हेर्दाखेरि चाहिँ एकदमै एक्साइटिङ रिजल्ट्सहरू छ। सम अफ आवर स्टुडेन्ट्स हेभ कम्प्लिटेड देयर ब्याचलर्स एजुकेसन, युनिभर्सिटी एजुकेसनमा स्टार्ट गरेको छ। दे हेभ गन अब्रोड, सम अफ देम आर इन द US राइट नाउ स्टडिङ, कम्प्लिटिङ देयर युनिभर्सिटी एजुकेसन, and some of them are working with us right now as our staff members, and we have now alumni association
अनि they're very actively working together with the idea of how we can actually support back to the community, which I think is amazing, because that's one way for sustaining the kind of work that we're doing in a longer run. But I think सबभन्दा exciting कुरा चाहिँ कस्तो भनेदेखि the individual students through their personal life journey have been able to see the potential in their life. I think that's the biggest achievement we have had. That's where we wanted to get. It's not like, oh, I don't have any way out, so there's no world for me. From there to I can do what I want. I have all the potential. I have the education now. I have the possibilities in front of me, and that's where the kids have gotten to. Those senior students, पहिलाको ब्याचको विद्यार्थीहरू, and that's what is our effort also to. एउटा हाम्रो अघि thankfully you visited the organization, so you know of different programs that we have. एउटा चाहिँ हामी futures program भन्छौँ, future support. What that team does is prepares the students for their life beyond the school we have there, beyond Kopila, for example. So अब हायर एजुकेसनमा जाँदाखेरि कसरी पढ्ने, के विषयहरू सेलेक्ट गर्न सक्छ, उहाँहरूको इन्ट्रेस्टको एरिया के हो, व्हाट आर द पोसिबिलिटिज बियोन्ड द्याट भनेर, अनि धेरैजनाको लाइफ एक्सपिरियन्सेसहरूलाई पनि लिएर सेयर गरेर उनीहरूलाई अलिकति मोटिभेटिङ खालको इन्भाइरोमेन्ट क्रिएट गर्ने. इट्स नट द्याट people only get to a certain place because of the privilege they have, but it's also because they have put a lot of effort into it. And here are the examples भनेर मान्छेहरूले जो पनि अलिकति आफ्नो लाइफमा आफ्नो करियरमा सक्सेसफुल ठाउँमा पुग्नु भएको छ उहाँहरूसँग इन्टरेक्सन गराएर we put a lot of effort into it. And we've seen the results of that as the students who've completed their university education, their college education, have now become the working professionals. So to see that journey is very exciting for us. सुन्दाखेरि नै कस्तो खुसी लाग्यो क्या. अनि obviously I'm very lucky त्यहाँ गएर देख्न पनि पाएँ. कति धेरै former स्टुडेन्ट्सहरूलाई पनि भेट्न पाउँदाखेरि चाहिँ it's such a great safe space जुन तपाईहरुले त्यहाँ क्रिएट गरिदिनु भएको छ हैन. I hope all the best with Blink Now Foundation and all the different entities as well. तर तपाईको you are also the chair of AIN, Association of International NGOs Nepal. How is that? तपाईले अलिकति अघि मेन्सन गरिसक्नु भयो कहिले काहीँ चाहिँ गभर्नमेन्ट साइडबाट देयर इज फ्रस्ट्रेसन्स हैन, एनजीओसहरु यो संस्थाहरुबाट चाहिँ त्यति सारो त्यो सिनर्जी अलिकति सोचेको जस्तो मुभमेन्ट अगाडि भएको छैन भन्ने पनि हुन्छ. एन्ड पब्लिक पर्सेप्सन पनि अहिले रिसेन्ट टाइममा अलिकति डिफिकल्ट पनि भइरहेको छ. यसमा चाहिँ अब कतिको तपाईहरुले चाहिँ यसलाई मिटिगेट गर्ने खालको काम गर्नुहुन्छ? राइट, it's a very important, अलिकति sensitive question पनि हो जस्तो लाग्छ मलाई. Like you rightly said, अहिलेको टाइममा चाहिँ we see a lot of त्यस्तो perceptional कुराहरू. What I feel is एउटा challenge that we have to overcome, not as an INGO but as a community, as a country नै पनि, कि एकदम त्यो अति सामान्यीकरण भन्छ नि, ओभर जेनरलाइजेसन, त्यो चाहिँ अलिकति रोग नै हुन लाग्यो जस्तो लाग्छ कि मलाई. Which is, say for example, you have worked with few politicians and your experience has not been that great, and you start saying कि politicians are खत्तम हो भनेर हैन. So I have some experience with a government agency, अनि त्यति इफेक्टिभली काम गरे जस्तो लाग्दैन, अनि मैले चाहिँ गभर्नमेन्ट त खत्तम हो भन्दिने हैन. अनि you see some weaknesses in non-profit sector, कि civil society organization मा civil society organization चाहिँ काम लाग्दैन. I think यो over generalization बाट चाहिँ हामी बाहिर निस्किनु पर्छ जस्तो लाग्छ. I wouldn't claim everything works perfectly in any world. कुनै पनि ठाउँमा चाहिँ हुँदैन. तर intention सही छ भनेदेखि we are advancing. Non-profit organizationहरूले, INGOहरूले नेपालको हेल्थ केयर, एजुकेसन, डिजास्टर रेस्पोन्समा चाहिँ एकदमै सिग्निफिकेन्ट काम गरेको छ. राइट नाउ वी आर 103 organizations. I'm a proud member of the network and currently in the responsibility of chairpersonship. So सबैजनाले अब राइट नाउ त we have nearly 70+% of leadershipमा भएको पनि नेपालीहरू हुनुहुन्छ. So as citizens पनि, as organization ko leaders who bring resources from outside to address challenges in their community, ani if you see the efforts every individual organization is putting, it's significant.
So my request is, and that's what we're also trying through others, but also with through your this talk. So I'd like to say, please do base anything that you communicate on the facts. Get out in the community, look at the work the international organizations are doing, and see for yourself what the impact has been, and you base your conversation, your perspectives, your perceptions on that. So that will be really helpful. And we're also working on creating that kind of impact data and also expecting, for example, even the government agencies, like we work directly with Social Welfare Council, instead of us saying how wonderful works we have done, if our regulating agencies demonstrate, so based on the evaluation they have conducted or evaluations that have been conducted independently, if that data can come out and people are able to see for themselves what work has been done, that would be great. That's what we are asking for, and I hope that can happen in the future. अनि हामीले आफूले पनि त्यही काम गर्ने प्रयास गरिरहेको एउटा हाम्रो पार्टको विकनेस भन्ने चाहिँ वाट एभर वर्क that has been done, carried out, अघि हामीले जसरी हाम्रो ब्लिङ्क नाउ फाउन्डेसनको कामको बारेमा कुरा गर्न सक्यौँ, जति यहाँले भिजिट गरेर त्यो कुराहरू देख्नुभयो आफैले भन्नुभयो नि त. It may sound अलिकति awkward if I was boasting about all that we have done. Informative त हुन्छ, but people perception can be different. So हामीले रिक्वेस्ट गरिरहेको कुरा के मात्रै हो भनेदेखि हजुरले जसरी भिजिट गरेर this is what I witnessed भन्ने ठाउँमा पुग्नुभयो, instead of saying what INGOs don't do भनेर त्यो प्रकारले फ्याक्ट बेसमा हामीले कुराकानी गर्न सक्यौँ भनेदेखि इट विल बी हेल्पफुल. इफ देयर आर च्यालेन्जेस, हामी त्यस्तो पनि भन्दैनौँ कि लाइक पुट अल द केही प्रब्लम्सहरू छ भनेदेखि अन्डर कार्पेट गर्ने भनेको होइन. इफ देयर आर च्यालेन्जेस, लेट्स पिन पोइन्ट अनि एड्रेस गरौँ न. इफ देयर आर इस्युज कुनै अर्गनाइजेसनकोमा, मेरोमा, अर्को कुनै साथीको अर्गनाइजेसनमा केही समस्या भइरहेको छ भनेदेखि द्याट्स वाट वी हेभ मेकानिजम्स फर. लेट्स एड्रेस देम, बट लेट्स अल्सो एक्नोलेज द गुड वर्क द्याट्स बिङ डन बाई द इन्टरनेसनल अर्गनाइजेसन्स. डेफिनेटली आई थिङ्क हाम्रो राम्रो काम कहिलेकाहीँ चाहिँ हराउँछ बिकज कम्युनिकेसनमा अलिकति मिसिङ हुन्छ होइन, कम भएर पनि. बट आशा छ दिस इज समथिङ द्याट वी अल लर्न फ्रम, एन्ड अल्सो एज सिटिजन्स, people who are observing that overgeneralization is never a good thing, right? Thank you so much. तपाईको सबै इन्साइट, तपाईको समयको लागि धेरै कुरा हामीले सिक्न बुझ्न मौका पायो. यो समय सिम्पली इज नट इनफ है. एकदमै मलाई त अझ कति धेरै क्वेशन्सहरू थियो है, तर समयको पाबन्दी. Yes, we'd love to come back someday. Thank you so much for having me. It's wonderful talking to you. Yes, thank you so much, and we have come to the end of today's show. र यति भन्दै आजको फ्याब शोबाट हामी बिदा माग्न चाहन्छौँ. Thank you so much once again for coming to the show. Thank you so much. And bye-bye. Namaste. The Fab Show, brought to you by Study Abroad Partner, Alpha Vita. Hospitality Partner, Bazeko Sekua. Furniture Partner, Rhino Land.